सर्वोच्च अदालतमा पनि खाली छन्, जिल्ला अदालत उच्च अदालत पनि खाली छन्, र यो वास्तवमा डिले जस्टिस इज डिनाइड, जस्टिस डिनाइड भन्छ, र न्यायाधीश बिनाको अदालतले न्याय कसरी सम्पादन गर्छ जब एक चौथाइभन्दा बढी न्यायाधीशहरू खाली हुन्छन् भने, र यो न्यायालयको कारणबाट नभएर अन्य कारणबाटै चाहिँ वास्तवमा चाहिँ के भने न्यायाधीशको नियुक्ति प्रभावित भइरहेको छ। यस कारणले गर्दा यस्तो नहोस् भन्ने कुरामा पनि वास्तवमा धेरै सजगता अप्नाउनुपर्ने आवश्यकता छ र हामीले झकझकै रहनुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ। र यसो भयो भने र समयमा कानुनमा छ, संविधानमा छ, संविधानमै छ, सर्वोच्च अदालतका न्यायाधीश प्रधान न्यायाधीशको त चाहिँ खाली हुनुभन्दा एक महिना अगाडि नै चाहिँ मतलब के भन्दाखेरि सिफारिस गर्नुपर्छ भनेर, जिल्ला र उच्च अदालतको पनि रिक्त भएको तिन महिनाभित्र चाहिँ गर्नुपर्छ भनेर भनेको छ। तर हामी कानुन पालना गर्न सकिरहेका छैनौँ, हामी कानुन पालना गर्न पनि हामीलाई कठिनाई उत्पन्न भइरहेको छ। त्यसैले कानुनको पालना त्यही ठाउँमा चाहिँ मतलबबाट चाहिँ सुरुवात होस् भनेर पनि भन्नुपर्ने आवश्यकता छ। न्यायालयमा मानव अधिकारको जब उल्लङ्घन हुन्छ, जब मानिसहरूले आफ्नो मानव अधिकारको उपयोग गर्न पाउँदैनन्, त्यस पछाडि मानव अधिकार खोज्न अदालतमै जानुपर्छ, न्यायालयमै जानुपर्छ। र त्यो न्यायालय स्वतन्त्र हुन सकेन भने, निष्पक्ष हुन सकेन भने त्यसले न्याय प्रदान गर्न पनि सक्दैन। त्यसकारण उनी ऊ हरेक दृष्टिकोणबाट स्वतन्त्र हुनुपर्छ, त्यो दबाबबाट पनि स्वतन्त्र हुनुपर्छ, मुक्त हुनुपर्छ, र अन्य राजनीतिक हस्तक्षेपबाट पनि मुक्त हुनुपर्छ, सबै क्षेत्रबाट आर्थिक प्रलोभनबाट पनि मुक्त हुनुपर्छ। यदि त्यो हुन सकेन भने वास्तवमा न्यायालयले न्याय प्रदान गर्न सक्दैन, त्यो हुँदा पनि हुँदैन। न्यायालयले प्रदान गर्न सकेन भने वास्तवमा मानव अधिकारको संरक्षण पनि हुन सक्दैन।